हामीले Node.js को अहिलेसम्म एउटा मात्र भिडियो बनाएका छौँ जहाँ इन्ट्रोडक्सन पार्ट देख्न सक्नुहुन्छ। इन्ट्रोडक्सन टु Node.js भन्ने यो पहिलो भिडियो तपाईँले हेर्नु होला, किनभने Node.js को बेसिक अन्डरस्ट्यान्डिङ तपाईँलाई हुन एकदमै जरुरी छ। र यो भिडियोमा चाहिँ हामी Node.js लाई इन्स्टल गर्नेछौँ र इन्स्टल गरिसकेपछि हेलो वर्ल्ड पनि प्रिन्ट गरेर हेर्नेछौँ। है त सबैभन्दा पहिला तपाईँ ब्राउजरमा जानुहोस्, त्यसभन्दा पछाडि तपाईँले Node.js डाउनलोड भनेर चाहिँ यसरी सर्च गर्नुहोस्। Node.js डाउनलोड भनेर सर्च गरिसकेपछि Node.js.org यो अफिसियल साइट रहेको छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। यो लिङ्कमा क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले दुईवटा भर्जन देख्नुहुन्छ, एउटा लङ टर्म सपोर्ट LTS भर्जन, अर्को करेन्ट भनेर भनेको छ। त्यसभन्दा पछाडि तपाईँले यहाँनिर कुन प्लेटफर्म हो तपाईँको त्यो अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। एउटा भनेको लङ टर्म सपोर्ट र करेन्ट भइसकेपछि तपाईँले चाहिँ सकभर चाहिँ लङ टर्म सपोर्टलाई चुज गर्नुहोला। त्यसपछि मैले विन्डोज इन्स्टलरमा क्लिक गरेँ र त्यसपछि यहाँनिर एटोमेटिकल्ली मेरोमा इन्स्टल सुरु भइसकेको छ, किनभने विन्डोज गरिसकेपछि तपाईँको सिस्टमको कति बिटको कम्प्युटर हो सबै कुराले एटोमेटिकल्ली थाहा पाउँछ र यसरी इन्स्टल सुरु हुन्छ। यो मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यस कारणले गर्दा मैले यसलाई गर्न चाहिँ तपाईँले जस्ट यहाँ क्लिक गरेर गर्न सक्नुहुन्छ। है त सिम्पल स्टेप छ, तपाईँले एउटा प्लेटफर्म चुज गर्दाखेरि पुगि नै हाल्छ, अरू केही पनि गर्नु परेन। जस्ट क्लिक गर्ने बित्तिकै यो इन्स्टलेसन प्रोसेस सुरु हुन्छ। अब यो इन्स्टल भइसके पछाडि तपाईँले सिम्पल CMD कमान्ड प्रोम्प्ट तपाईँले सर्च गर्नुहोस् र यहाँ गरिसकेपछि तपाईँले डाउनलोड भयो कि भएन त तपाईँको सिस्टममा नोड छ कि छैन भनेर सर्च गर्नको लागि सिम्पल नोड आइफोन भर्जन गर्नुभयो भने यसरी चाहिँ तपाईँले यस मेरो नोडको भर्जन देखाइरहेको छ। तपाईँको र मेरो भर्जन थोरै फरक हुनसक्छ, किनभने अब टाइम अनुसार यसको अपडेसन आइरहेको हुन्छ। एउटा नोड तपाईँको इन्स्टल भएको हुनुपर्छ, नोडको सँगसँगै अर्को कुरा इन्स्टल भएको हुनुपर्छ, त्यसको नाम हो NPM। त्यस कारणले गर्दा NPM आइफोन यसरी भर्जन गरेर टाइप गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईँको NPM र नोड यसरी इन्स्टल भएको छ भने यति यति कुरा देखायो भने पुगि नै हाल्यो, ठिक छ। यसलाई इन्स्टलेसन प्रोसेस केही पनि गाह्रो छैन, एकदम सिम्पल कुरा छ। तपाईँले जस्ट यति क्लिक गरेर यहाँ डाउनलोड गरेर अब यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने हो, सिम्पल केही पनि गाह्रो छैन। यो कुरालाई तपाईँले फलो गर्नुहोला र यसरी तपाईँको सिस्टममा नोड भइसके पछाडि अब अर्को एउटा एडिटरको आवश्यकता पर्छ। अब Node.js को कोड केमा रन गराउने त, जस्तो तपाईँलाई म फेरि पनि सिएमडी गरेर कमान्ड प्रोम्प्ट गरेर तपाईँले यहाँ नोड गर्नुभयो भने यहाँ नोड रिपल भन्न भन्छ यसलाई। यहाँनिर जस्तो तपाईँले यहाँनिर केही कुराहरू जस्तो 2+2 गरे, सरी 2+2 गरे, 2+3 गरेँ, मैले 5 आइरहेको छ। यसरी हामी काम गर्न चाहिँ सक्छौँ यसमा, है। यसरी मैले कन्सोल CUNSO अहिले console.log गरेँ मैले, त्यसपछि हेलो वर्ल्ड गरेँ मैले, हेर्दाखेरि मेरो हेलो वर्ल्ड प्रिन्ट भइसकेको छ। नोडमा हेलो वर्ल्ड कसरी प्रिन्ट गराउने भन्दा यसरी मैले हेलो वर्ल्ड प्रिन्ट गराइसकेको छु। यो भनेको नोड रेपल भनेर भन्छ। यसरी हामीले कमान्ड प्रोम्प्टमा गएर कुनै पनि टर्मिनलमा गएर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ, होइन। तपाईँले जाभास्क्रिप्टमा तपाईँले डकुमेन्ट अब्जेक्ट मोडलको पढ्नु भएको होला, त्यसको त्यो जाभास्क्रिप्टको सिरिज पनि कन्टिन्युसली अगाडि बढिरहेको छ। यदि तपाईँहरूलाई जाभास्क्रिप्टको बारेमा अझै केही नलेजहरू लिनुपर्ने छ भने त्यो सिरिजलाई पनि तपाईँले यही च्यानलबाट फलो गर्न सक्नुहुन्छ। है त र तपाईँले यसरी लेख्न सक्नुहुन्छ र नोडमा हेलो वर्ल्ड यसरी प्रिन्ट गराउन सक्छौँ हामीले। तर हामी एक्चुअलमा यसरी नोड यसरी प्रिन्ट गराउँदैनौँ, है। यसरी पनि गर्न सक्छौँ, अथवा तपाईँले ब्राउजरमा गएर मैले यहाँनिर राइट क्लिक गरेर इन्सपेक्टमा क्लिक गरेर, होइन, यहाँनिर तपाईँले कन्सोलमा गएर अब यहाँनिर मैले यसलाई पहिला क्लियर गरेँ, त्यसपछि यहाँनिर गएर पनि console.log गर्न सक्छौँ, हेलो वर्ल्ड यसरी पनि गराउन सक्छौँ। ब्राउजरमा गएर प्रिन्ट गरेको कुरा भयो भनेको चाहिँ त्यो चाहिँ ब्राउजरमा गएर यसरी पनि गर्न सक्छौँ, हेलो वर्ल्ड यसरी पनि प्रिन्ट गर्न सक्छौँ। यो जुन काम भइरहेको छ एक्ज्याक्टली काम हामीले यसरी टर्मिनलमा पनि के गर्न सक्यौँ, त्यहाँनिर नोड टाइप गरेर गर्न सक्यौँ। तर एक्चुअलमा हामी यसरी गर्ने भन्दा पनि हामी चाहिँ एउटा एडिटर प्रयोग गर्छौँ जसको नाम छ भिजुअल स्टुडियो कोड। अब त्यो भिजुअल स्टुडियो कोड कसरी डाउनलोड गर्ने भन्दा सिम्पल, तपाईँले भिजुअल स्टुडियो कोड भन्ने यसरी सर्च गर्नुहोस् अनि यो फर्स्ट लिङ्क आउँछ, अनि यहाँनिर तपाईँले फर्स्ट लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस्, अथवा तपाईँले डाउन एरोमा क्लिक गरेर तपाईँको प्लेटफर्म चुज गर्न सक्नुहुन्छ। अनि यहाँ विन्डोज हो भने विन्डोजमा, MacOS भने MacOSमा, लिनक्स हो भने लिनक्समा तपाईँले चुज गर्न सक्नुहुन्छ। यदि तपाईँले यसमा डाउनलोड गर्दा प्रब्लम भयो भने यो च्यानलको तपाईँले प्लेलिस्टमा एउटा भिडियो छ, जाभास्क्रिप्टको कोर्सकोवाला भिडियोलाई हेर्न सक्नुहुन्छ। यहाँनिर जाभास्क्रिप्ट कोर्सको भिडियोवाला जुन यो तपाईँले यो जुन 4 नम्बरको भिडियो छ, यो 4 नम्बरको यो प्लेलिस्टमा भएको 4 नम्बरको भिडियो छ, यसमा तपाईँले धेरै हेर्नै पर्दैन। 1 मिनट 10 सेकेन्डतिरबाट लगभग 1 मिनट यो टाइमतिरबाट 1 मिनट 10 सेकेन्डतिरबाट 2 मिनट 30 सेकेन्डसम्ममा सायद यतातिरसम्म कम्प्लिट डाउनलोड भइसकेको हुन्छ। भिजुअल स्टुडियो कोड कसरी डाउनलोड गर्ने भन्दा तपाईँले यो भिडियोलाई फलो गर्नुहोला। यदि तपाईँलाई कुनै पनि कन्फ्युजन भयो भने म यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले अथवा यहाँबाट पनि सर्च गर्न सक्नुहुन्छ। है त यसरी तपाईँले यो भिडियो हेर्नुहोला, भिजुअल स्टुडियो कोड कसरी डाउनलोड गर्ने भनेर। त्यसभन्दा पछाडिको स्टेपमा अब हामी के हेर्छौँ त भन्दाखेरिमा Node.js लाई कसरी
नोड जेएस मा लाई कसरी विजुअल स्टूडियो कोड में लेखने हेलो वर्ल्ड लाई कसरी प्रिंट कराने तो हमें टर्मिनल में तो कसरी प्रिंट कराने भाई हे्यौं अब हमें विजुअल स्टूडियो कोड में कसरी डाउनलोड करें कसरी रन कराने हेलो वर्ल्ड भाई हेन गई तेक सब भाई पैला म डेस्कटप में एउटा फोल्डर बना मैं एउटा फोल्डर बनाए र नोड ट्यू टीओआरआईएल ट्यूटोरियल मैं इसी टाइप करें इस जस्ट राइट क्लिक करूँ ओपन विथ कोड भप्सन जिसमें मैं इसी क्लिक करें ओपन विथ कोड भन्ने अप्सन में क्लिक करने बितिक अब यह फोल्डर ओपन भएको छ र यस्तो खालको इंटरफेस आउँछ र यो जुन तपाईको विजुअल स्टुडियो कोड तपाईले फर्स्ट टाइम यूज गर्दै हुनुहुन्छ भने तपाईले अलिकति केही कुराहरु बुझ्न गाह्रो हुन्छ जुन मैले यो भन्दा अगाडिको भिडियो रिकमेन्डेसन गरेको थिए त्यो भिडियोमा पनि मैले विजुअल स्टुडियो कोडको बारेमा केही कुराहरुको बारेमा भनेको छु म यो भिडियोमा पनि हल्का कुराहरु भन्छु जस्तो सबैभन्दा पहिला हामीलाई मेनली गरी यो विजुअल स्टुडियो कोड यो एडिटरमा चाहिने कुरा भनेको हामीले फाइल बनाउन जान्नु पर्यो त्यो फाइल हामीले यहाँ क्लिक गरेर बनाउन सक्छौ फोल्डर बनाउनु पर्यो भने हामीले यहाँ क्लिक गरेर यतापट्टिकोमा क्लिक गरेर बनाउन सक्छौ यतापट्टि यो फोल्डरको भयो यो फाइलको भयो त्यसैगरी यहाँ माथि फाइलमा क्लिक गरेर पनि हामीले बनाउन सक्छ जस्तो यहाँ फाइलमा क्लिक गरेर न्यू फाइलको अप्सन आइरहेको छ नयाँ फाइल बनाउनु पर्यो भने नयाँ विन्डो जस्तो न्यू विन्डो भन्यो भने अर्को पनि हामीले जुन यतापट्टि देख्न सक्नुहुन्छ अर्को विन्डो यसरी खुलेको छ मलाई यसरी दुईवटा विन्डो अहिले चाहिँदैन है अनि त्यसै गरेर तपाईँको चाहिँ ओपन फाइललाई ओपन गर्नु पर्यो भने कुनै तपाईँको पर्टिकुलर लोकेसनबाट अथवा फोल्डरलाई ओपन गर्न सक्छौँ ओपन वर्क स्पेस भनेको हामी कहाँ काम गरिरहेको छौँ त त्यो कुरालाई हेर्न सक्छौँ अहिले हामी यो ठाउँमा छौँ भनेर देखाइरहेको छ होइन त्यसभन्दा पछाडि तपाईँको यहाँनिर ओपन रिसेन्ट के काम भइरहेको छ यतापट्टि देखाइरहेको छ अनि एड फोल्डर टु वर्क स्पेस यो फोल्डरलाई वर्क स्पेसमा एड गर्नु पर्यो भने हामीले यतापट्टिबाट यसरी काम गर्न सक्छौँ त्यसभन्दा पछाडि तपाईँको डुप्लिकेट वर्क स्पेस बनाउने एटो सेभको अप्सन जस्तो कुनै कोड लेखिसकेपछि हामी एटोमेटिकली सेभ गर्ने अप्सन पनि अन गर्न सक्छौँ प्रिफरेन्सको कुरा छ यो धेरै कुराहरू छ यो किबोर्ड सर्टकट बाइन्डिङको कुराहरू छ धेरै कुरा छ यसको बारेमा पनि छुट्टै एउटा भिडियो ट्युटोरियल्स नै बनाउनुपर्छ भने पनि म बनाइदिन्छु धेरै डिटेलमा हामी त्यतापट्टि जाँदैनौँ सिम्पल तपाईँले यतापट्टि एक्सटेन्सन यतापट्टि अप्सन छ यहाँनिर गएर तपाईँले धेरै कुराहरू तपाईँले एड गर्न सक्नुहुन्छ लाइभ सर्भरहरू यताउति डाउनलोड गर्न सकिन्छ सो त्यतापट्टि अहिले म जाँदिनँ सिम्पल तपाईँले फाइल्स फोल्डर बनाउने कुराहरू मात्र अहिलेको लागि नर्मल जान्दाखेरि पुगि नै हाल्छ र फर्दर आवश्यक पऱ्यो भने म तपाईँहरूलाई सिकाइहाल्छु र अर्को मेन इम्पोर्टेन्ट टर्मिनलको बारेमा जान्नु पऱ्यो माथि टर्मिनल देखिरहनु भएको छ यहाँ क्लिक गर्नुहोस् र न्यू टर्मिनलमा क्लिक गरेर जान सक्नुहुन्छ अथवा तपाईँले डाइरेक्टली के गर्न सक्नुहुन्छ भने कन्ट्रोल र टिल्ड दबाउनु भयो भने पनि हुन्छ यो टिल्ड भनेको चाहिँ इएससी भन्दा एक स्टेप तलतिर हुन्छ यो वानको साइडमा क्या इएससी भन्दा एक स्टेप तल हुन्छ कन्ट्रोल टिल्ड गर्नुभयो भने पनि टर्मिनल तपाईँको यसरी ओपन हुन्छ र यति भइसकेपछि अब हामी नोड जिएसमा कसरी चाहिँ हामी हेलो वर्ल्ड प्रिन्ट गर्ने त त्यो कुरा हेर्न गइरहेको छु सबैभन्दा पहिला म एउटा फाइल बनाउँछु न्यू फाइल बनाउँछु र म एप डट जिएस भनेर यसको एक्सटेन्सन चाहिँ जिएस हुनुपर्छ है जाभास्क्रिप्ट युज हुन्छ नोड जिएस भनेको एउटा सर्भर साइडमा हामी नोड जिएस जाभास्क्रिप्टलाई सर्भरमा युज गराउने काम गरेको छ नोड जिएसले सो एक्सटेन्सन भनेको जिएस हुनुपर्छ र मैले एउटा फाइल बनाएँ फाइल बनाइसकेपछि अब नोड जिएसलाई मैले प्रिन्ट गर्नको लागि सबभन्दा पहिला हामीले हेलो वर्ल्ड नै प्रिन्ट गरौँ कन्सोल डट लग गरेँ र मैले हेलो वर्ल्ड गरेँ अब मैले यति त लेखेँ एप डट जिएस यति त लेखेँ अब म यसलाई कसरी रन गराउन सक्छु त सो त्यो कुराको बारेमा बुझ्नु पऱ्यो मैले टर्मिनल खोले कन्ट्रोल टिल्ड दबाएर है अथवा तपाईँले माथिबाट पनि गर्न सक्नुहुन्छ सबैभन्दा पहिला हामीले नोड लेख्नुपर्ने हुन्छ नोड भनेको यो किवर्ड है रन गराउनको लागि आवश्यक पर्ने यो किवर्ड हो त्यसपछि नोड अनि त्यसपछि मेरो फाइलको नाम एप डट जिएस लेखे पनि हुन्छ एप मात्र लेखे पनि हुन्छ है एप डट जिएस लेखिने हुन्छ एप मात्र लेखिने हुन्छ त्यसपछि मैले इन्टर गरेँ देख्न सक्नुहुन्छ यहाँनिर हेलो वर्ल्ड प्रिन्ट भइसकेको छ सो हामी यसरी नोड जिएसमा हेलो वर्ल्ड प्रिन्ट गराउन सक्छौँ एउटा सिम्पल एउटा प्रोसेस थियो हामीले बाँकी धेरै कुराहरू नोड जिएसमा हेर्न बाँकी छ धेरै कुराहरूको बारेमा हामीले जानकारी लिन बाँकी छ अहिले सिम्पल हामीले एउटा विजुअल स्टुडियो कोड कसरी डाउनलोड गर्ने र के अरे पहिला हामीले नोड जिएस कसरी डाउनलोड गर्ने त्यो कुरालाई हेऱ्यौँ त्यसपछि विजुअल स्टुडियो कोडको बारेमा हल्का इन्फर्मेसनहरू लिउँ र कसरी डाउनलोड गर्ने भन्ने कुराको मैले भिडियो रिकमेन्डेसन अलरेडी गरिसकेको छ र सिम्पल मैले यो भिडियोमा हेलो वर्ल्ड मात्रै मैले प्रिन्ट गराउन सिकाएको छु र यति मात्रै कुरालाई मैले यो भिडियो रोक्न चाहन्छु र बाँकी हामी फर्दर भिडियोमा हेर्छौँ किनभने सिम्पल हाम्रो मेन काम भनेको नोट जिएसमा हेलो वर्ल्ड प्रिन्ट गराउनु थियो त्यो हामीले प्रिन्ट गरायौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र कुनै पनि कन्फ्युजन छ भने तपाईँले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ धन्यवाद।